शिक्षा चाहे विद्यालय में दियो चाहे घर में दियो जहां सुके दियो, पूरी शिक्षा का पांचवटा लक्ष्य हुन्छ। लक्ष्य हासिल नहुने शिक्षा को केही पनि अर्थ छैन। तो शिक्षा का मूल लक्ष्य पांचवटा हुन्छन्। पांचवटा लक्ष्य को लागि हामी काम गर्छौं र शिक्षा ले यी पांचवटा लक्ष्यलाई पूर्ति गर्नुपर्छ। यी पांचवटा ध्येयहरू जन्मिनुपर्छ शिक्षाबाट। पहिलो लक्ष्य के हो? सबभन्दा पहिलो लक्ष्य हो खुशी भएर बाँच्न सिक्नु, लिभिङ ह्याप्पीली। सबभन्दा पहिलो लक्ष्य हो। मनुष्यको पहिलो आवश्यकता खुशी हो, त्यसपछि मात्रै अरू आवश्यकता आउँछन्। अब विद्यार्थीले र अभिभावकले के बुझ्नुपर्छ भने, बच्चा बच्चीहरू शिक्षासँगै खुसी पनि हुँदै जाउन्। दुई कक्षा पढ्दाखेरि जति खुसी थियो त्यो पाँच कक्षा पढ्दाखेरि त्यो खुसी बढेन अनि घट्यो भने त्यो के को शिक्षा भयो? शिक्षाको नाममा हामीले बच्चा बच्चीलाई बोझ बोकाइरहेका छौँ, भारी बोकाइरहेका छौँ र आफ्ना गल्तीहरू आफ्ना अपराधहरू बच्चा बच्चीको टाउकोमा लगेर हालिदिएका छौँ भन्ने बुझिन्छ। अत्यन्तै खाली भिक्षा पात्रमा खुसीको उपहार शिक्षाले दिन सक्नुपर्छ। शिक्षा सहित खुसी पनि आर्जन गर्न सिकाउनु पर्छ। त्यो भयो भने के हुन्छ? त्यो शिक्षासँगै खुसियाली जोडियो भने बच्चा बच्चीहरू चाहिँ त्यो लर्न र फन, शिक्षा र मनोरञ्जनलाई सँगै लिएर जान सिक्नेछन्। दोस्रो कुरा, पहिलो त हामीले भन्यो खुसी भएर बाँच्न सिक्ने, दोस्रो हो सृजनशील भएर बाँच्न सिक्ने। सृजनशीलता सिकाउनु पर्छ, कुनै पनि कुरा रटेर कण्ठ पारेर होइन। सृजनशीलता कसरी नयाँ समाधान हुनसक्छ, त्यही प्रश्नको नयाँ उत्तर कसरी हुनसक्छ, त्यो खोज्न सिकाउने हो। अब उत्तर कण्ठ बनायो, श्लोक कण्ठ बनायो अरे अनि त्यही सुनाइदियो, त्यो काम त कम्प्युटरले राम्रोसँग गर्छ, मान्छेले भन्दा सुगाले राम्रोसँग गर्छ। किन मान्छे चाहियो? जिउँदो मान्छे किन चाहियो? सृजनशीलता, बच्चा बच्चीहरू त्यही काम गर्दाखेरि त्यही ए फरक प्रकारले लेखुन्, त्यही क फरक प्रकारले लेखुन्, त्यही गणितका सूत्रहरू फरक प्रकारले हल गर्न सिकुन्। कवि शिरोमणि लेखनाथलाई लगेर 100 पिस्तोल वरिपरि देखाएर ल तपाईँ आफ्नो भित्रको सबभन्दा मौलिक काव्य निकाल्नुहोस् भन्यो भने त्यहाँबाट केही पनि निस्किँदैन। डरमा, त्रासमा, भयमा व्यक्तिभित्रको नराम्रो रोग मात्रै प्रकट हुन्छ। स्वतन्त्रता बाहेक अरू कुनै उपाय नै छैन व्यक्तिभित्रको त्यो क्षमतालाई प्रकट गर्ने, व्यक्तिभित्रको त्यो प्रतिभा प्रकट गर्ने, त्यो नवप्रतिभा हुन्छ नि, त्यो नवप्रतिभा प्रकट गर्ने बाटो भनेको स्वतन्त्रताको बाटो हो र स्वतन्त्रताको बाटो भनेको सृजनशीलताको बाटो हो। तेस्रो प्रयोजन वा तेस्रो लक्ष्य हो शिक्षाको, जिम्मेवारी लिएर बाँच्न सिक्नु, जिम्मेवारीताका साथ, जवाबदेहिताका साथ बाँच्न सिक्नु। त्यो जिम्मेवारी लिने विधि जुन छ, जिम्मेवारी लिने जुन बानी छ, त्यो बानी सानोमै सिक्नुपर्छ। मैले मेरो आफ्नो कामको जिम्मेवारी लिनुपर्छ, यो काम मेरो हो नि, यो जेसुकै होला, गृह कार्य होला, यति पढ्नुपर्ने होला, अथवा मैले मेरो कुनै पनि काम मेरो परिवारले जिम्मा दिएको होला, मेरो शिक्षकले जिम्मा दिएको होला, विद्यार्थीले, अरू मेरा सहपाठीले जिम्मा दिएका होलान्, वा मेरो विद्यालयले जिम्मा दिएको होला, त्यो जिम्मा लिन सिक्नुपर्छ, जिम्मा लिन सिक्नुपर्छ। उसलाई बिस्तारै बिस्तारै हामीले जिम्मेवारी लिन सिकाउनुपर्छ। आफ्नो जिम्मेवारी, यो तिम्रो जिम्मेवारी हो, उसले आफ्नो जिम्मेवारी आफै लियोस्। दिने जिम्मेवारी महत्त्वपूर्ण होइन, हुँदैन, लिने जिम्मेवारी महत्त्वपूर्ण हुन्छ। कसले भगवान् बुद्धलाई तिमी यहाँ बसेर ध्यान गर अनि परम ज्ञानमा उपलब्ध हो भनेर जिम्मेवारी दिएको थियो भन्नुहोस् त? कुनै पनि महान काम दिएको जिम्मेवारीबाट आउँदैन, आफै लिएको जिम्मेवारीबाट मात्रै आउँछ। भगवान् बुद्धले मेरो मभित्रको सत्य खोज्नु मेरो जिम्मेवारी हो भनेर आफ्नो स्वामित्व लिनुभयो, ओनरसिप लिनुभयो, त्यहाँबाट जन्मिए नि भगवान् बुद्ध। तेस्रो कुरा हामीले गर्यौँ। चौथो, शान्तिपूर्वक बाँच्न सिक्नु शिक्षाको अर्को लक्ष्य हो, चौथो लक्ष्य हो, लिभिङ पिसफुली। शान्ति, शान्तिको मूल्य संसारमा कसैले पनि बुझेर बुझ्न सक्दैन। शान्ति त्यति बहुमूल्य छ।
र बिना शान्ति कहाँ छ समृद्धि ल भन्नुस् त बिना शान्ति कहाँ छ सम्बन्ध बिना शान्ति कहाँ छ सम्पत्ति कहाँ छ सम्पत्ति शान्तिमा छ शान्तिको वातावरण बनोस् त व्यक्ति स्वस्फूर्त रूपमा धन सम्पदा आर्जन गर्न सक्ने बन्न थालिहाल्छ कहाँ छ जीवनको प्रगति कहाँ छ प्रतिभा शान्तिमा लुकेको छ र यो त साधारण शान्ति मात्रै हो जुन शान्तिको अहिले म चर्चा गर्दैछु त्योभन्दा पनि गहिरो शान्ति छ मनुष्यभित्र जब व्यक्तिले आफ्ना आफ्ना इच्छा र वासनाहरूमाथि अधिकार जमाउँछ तपाईँबाट एउटा अत्यन्तै सुन्दर प्रतिभा जुन जन्मिँदै थियो त्यो मनुष्यले गुमाउन सक्छ किनभने जो व्यक्ति आज अशान्त छ भोलि त्यो व्यक्तिको हातमा बन्दुक हुनेछ भोलि छुरी हुनेछ त्यो व्यक्तिको हातमा भोलि त्यो व्यक्तिको हातमा गोला बारुद हुनेछ त्यो व्यक्तिको हातमा भएको सम्पत्ति उसले मनुष्यको दुर्भाग्यको लागि प्रयोग गर्न थाल्नेछ त्यसकारणले दिनको आधा घन्टा चुपचाप एक्लै शान्त बस्न सक्ने बालबालिका हामीले बनाउनु छ ताकि त्यो शान्तिको उपहारले सम्पूर्ण मनुष्यलाई दिएर जाउन् पाँचौँ सूत्र हो ईश्वरसँग जोडिएर बाँच्न सिक्नु लिभिङ डिभाइनली अथवा कनेक्टेडली पाँचौँ तर सबैभन्दा महत्त्वपूर्ण सूत्र हो यो जो व्यक्ति ईश्वरसँग जोडिन जानेको छैन कुनै कागजी ईश्वरसँग होइन है मठ मन्दिर इत्यादिका मात्रै पनि होइन ऊ भित्र रहेको र सारा ब्रह्माण्डभित्र रहेको ईश्वरसँग जोडिन जानेको छैन त्यो व्यक्तिको जीवनमा कुनै खुसियाली कुनै सन्तुष्टि कुनै तृप्ति कुनै परितोष कहिले पनि जन्मिँदैन न उसलाई धनले सन्तुष्ट गर्नेछ न उसलाई आफ्नो आर्जनले न न साथीभाइले न परिवारले सन्तुष्टि दिनेछ असली सन्तुष्टि व्यक्तिको जीवनमा एक ईश्वरसँग जोडिएर मात्रै आउँछ यो मनुष्यले बुझ्नुपर्छ र कमसेकम एउटा फरक अनुहार लिएर म मनुष्यको अगाडि देखा पर्नेछु अत्यन्तै समुज्ज्वल अनुहार लिएर अत्यन्तै प्यारो भावका साथ म मनुष्यताको अगाडि पेश हुन सक्नेछु यति मेहनत हामीले गरौँ त यी जुन पाँचवटा लक्ष्यहरू शिक्षाका हामीले जुन पहिले आयौँ कोट्यायौँ फेरि म एकपटक दोहोऱ्याउँछु पहिलो हो खुसी भएर बाँच्नु लिभिङ ह्याप्पिली दोस्रो हो सृजनशील भएर बाँच्नु लिभिङ क्रिएटिभली तेस्रो हो जिम्मेवारी वा कर्तव्य बोधका साथ बाँच्नु लिभिङ रेस्पोन्सिबली चौथो हो शान्तिपूर्वक बाँच्न सिक्नु लिभिङ पिसफुली र पाँचौँ हो ईश्वरीयतासँग वा दिव्यतासँग जोडिएर जीवन बाँच्न सिक्नु लिभिङ डिभाइनली वा लिभिङ कनेक्टेडली यी पाँचवटा लक्ष्यमा अहोरात्र काम गरौँ हरेक दिन काम गरौँ हामी आफ्नो जीवनमा पनि काम गरौँ अरूको जीवनमा पनि काम गरौँ र विशेष गरी बच्चा बच्चीहरूलाई बालबालिकाहरूलाई हामी यी पाँचवटा शिक्षाका मूल मर्म मूल सूत्रबाट वञ्चित नगरौँ कारण हामीले जस्तो बनाउन खोजेका थियौँ त्यो आधा अधुरो छोडेर हामी जानुपर्ने भयो भने पनि हामीलाई ढुक्क के हुन्छ भने हाम्रा सन्ततिहरूले यो पुरा गर्नेछन् किनभने यिनले सही शिक्षा र सही संस्कार पाएका छन् शिक्षा संस्कार सभ्यता यी विषय हुन् चर्चाका विषय यी विषय हुन् सबैभन्दा बढी ध्यानमा राख्नुपर्ने विषय त हामीले आफ्नो यो शरीरलाई विश्राम दिँदाखेरि हृदयमा हात राखेर ढुक्क हुन सकौँ कि आहा अत्यन्तै असल अत्यन्तै सुशिक्षित सुसंस्कृत र सुसभ्य सन्ततिमा हामीले यो जीवनको बागडोर दिएर जाँदैछौँ लगाम दिएर जाँदैछौँ त्यति ढुक्क हुने अवस्था
हाम्रो जीवनमा आज चाहिँ छैन है आज छैन त्यसको लागि हामीले काम गर्नुपर्छ मिलेर काम गरौँ सहकार्य गरौँ निस्वार्थ र मात्र मानवताको हितलाई ध्यानमा राखेर गरेको सहकार्य को अत्यन्तै सुन्दर प्रतिफल आउनेछ आजको लागि यो सत्रबाट बिदा लिऊँ हरिओम।